नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईँहरू सम्पूर्णमा मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट म मनोज लम्साल आज म तपाईँहरू समक्ष आइडियालिजम अर्थात् आदर्शवाद यो आदर्शवादको चाहिँ शैक्षिक प्रक्रियाहरू आदर्शवाद र शिक्षाको पाठ्यक्रम त्यस्तै गरेर आदर्शवाद र शिक्षाको भूमिका विद्यार्थीहरूको भूमिका र आदर्शवादको शिक्षामा योगदान सन्दर्भमा विभिन्न कुराहरू चर्चा गर्नेछु यो विषयवस्तुहरू चाहिँ बिएड तहको सिलेबसमा आधारित रहेको अनिवार्य पढ्नै पर्ने खालको विषयवस्तु हो भने एमएड तहमा चाहिँ रेफरेन्सको रूपमा समेत अध्ययन गर्न सकिने हुन्छ यो योभन्दा अगाडिको भिडियोमा मैले आदर्शवादको अर्थ तथा परिभाषाहरू त्यस्तै दार्शनिक आधारहरू र आदर्शवादको शैक्षिक उद्देश्यहरूको सन्दर्भमा चर्चा गरेको थिएँ जुन चाहिँ तपाईँहरूले अघिल्लो भिडियो मार्फत हेर्न सक्नुहुन्छ र यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा समेत उल्लेख गरिदिएको छु आजको यो कक्षा सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी लाइक सेयर र कमेन्ट समेत गर्नुहोला साथै कुनै नबुझ्नु भएको अथवा अस्पष्टता भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला ढिला नगरिकन म अब विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु एजुकेशनल प्रोसेस एन्ड आइडियालिजम अर्थात आदर्शवाद र शैक्षिक प्रक्रिया आदर्शवादी शैक्षिक प्रक्रिया चाहिँ बालकको आन्तरिक प्रतिभाहरूको विकास उसको आत्मगत विकास तथा व्यक्तित्व विकासमा जोड दिँदै बालकलाई चाहिँ आदर्श व्यक्ति बनाउनतर्फ केन्द्रित हुन्छ यसको मतलब आदर्शवादी शैक्षिक प्रक्रियाले चाहिँ बालकलाई एउटा आदर्शमूलक बालक, बालक बनाउन उसको आत्मविकास गर्न उसमा भएका प्रतिभाहरू अन्तर्निहित प्रतिभाहरूको विकास गर्न चौतर्फी विकास गर्नतर्फ चाहिँ केन्द्रित रहेको हुन्छ शैक्षिक प्रक्रियाबाट चाहिँ चे नागरिक चेतनाको विकासमा जोड दिने काम चाहिँ आदर्शवादी शिक्षाले गर्दछ आदर्शवादको शैक्षिक प्रक्रियामा शिक्षकलाई केन्द्रबिन्दुको रूपमा लिइन्छ चा। शिक्षकलाई केन्द्रबिन्दुको रूपमा लिई प्राइमेरी स्ट्याटस अर्थात् प्राथमिक स्थान वा प्रमुख स्थान दिइन्छ भने चा विद्यार्थीहरूलाई चाहिँ गौण स्थान अर्थात् सेकेन्डरी स्ट्याटस दिइन्छ आदर्शवादमा चाहिँ शैक्षिक प्रक्रियाको माध्यमद्वारा चाहिँ आध्यात्मिक नैतिक धार्मिक बौद्धिक एवं सौन्दर्यात्मक गुणहरू प्राप्त गराउन जोड दिइने शैक्षिक प्रक्रियाहरू अप्नाइन्छ शैक्षिक क्रियाकलापहरू वा शैक्षिक प्रक्रियाहरू सञ्चालन गर्दाखेरि चाहिँ बालकमा आध्यात्मिक नैतिक धार्मिक बौद्धिक सौन्दर्यात्मक गुणहरू र आदर्शात्मक गुणहरू चाहिँ प्राप्त होस् भन्ने हिसाबले त्यस्ता गुणहरू प्राप्त गराउनलाई जोड दिइन्छ आदर्शवादी शैक्षिक प्रक्रियामा चाहिँ शिक्षक नै सम्पूर्ण शैक्षिक प्रक्रियाको निर्धारण गर्ने केन्द्रीय व्यक्तिका रूपमा रहन्छन् अर्थात् यो चाहिँ टिचर सेन्टर मेथडको रूपमा आदर्शवादी शैक्षिक प्रक्रिया चाहिँ सञ्चालित हुन्छ यो आदर्शवादी शैक्षिक प्रक्रिया शिक्षक केन्द्रित भए तापनि विद्यार्थीहरूको रुचि इच्छा र क्षमता आकाङ्क्षालाई समेत ध्यान चाहिँ दिइन्छ विभिन्न किसिमका आदर्शवादी दार्शनिकहरूले चाहिँ विभिन्न किसिमका शैक्षिक प्रक्रियाहरू अपनाउनुपर्छ भन्ने कुरामा जोड दिएका छन् यस्ता विभिन्न आदर्शवादी दार्शनिकहरूले चाहिँ के के शैक्षिक प्रक्रिया अप्नाउनु पर्नेमा जोड दिएका छन् भनेर म तपाईँहरूलाई टेबलको माध्यमबाट व्यक्त गर्न चाहन्छु सोक्रेट्सले चाहिँ क्वेसन एन्ड एन्सर मेथोड अर्थात् प्रश्न उत्तर विधिलाई जोड दिएका छन् त्यस्तै एरिस्टोटलले शैक्षिक प्रक्रियाको रूपमा इन्डक्टिभ एन्ड डिडक्टिभ मेथोड अर्थात् आगमन र निगमन विधिलाई प्रयोग गर्नुपर्ने सुझाव दिएका छन् त्यस्तै गरेर प्लेटोले चाहिँ डायलग मेथोड अर्थात् प्लेटोले चाहिँ वाद विवाद विधिलाई शैक्षिक प्रक्रियाको रूपमा अपनाउनु पर्नेमा जोड दिएका छन् हेगेलले लजिकल मेथोड अर्थात् तार्किक विधिलाई प्रयोग गर्न जोड दिएका छन् त्यस्तै पेस्तालोजीले चाहिँ सेल्फ एक्टिभिटी मेथोड अर्थात् स्वक्रियाकलाप विधिमा जोड दिएका छन् भने प्रोबेलले चाहिँ किन्डर गार्डन विधिलाई जोड दिएका छन् यसरी विभिन्न किसिमका आदर्शवादी दार्शनिकहरूले विभिन्न शैक्षिक प्रक्रियाहरू पर्ने कुरामा जोड दिए तापनि समग्रमा आदर्शवादी दर्शनका शैक्षिक प्रक्रियाहरू चाहिँ निम्नअनुसार रहेका छन् पहिलो शैक्षिक प्रक्रिया रहेको छ सिकारुको रुचि र अभ्यासमा आधारित बालकमा रहेको रुचिको विकास गर्न सक्ने किसिमको शैक्षिक प्रक्रिया हुनुपर्छ अभ्यास र अनि स्वक्रियाकलापमा आधारित शैक्षिक प्रक्रिया हुनुपर्छ बालबालिका स्वयंलाई शैक्षिक गतिविधिमा समावेश गराउनुपर्छ भन्ने किसिमको शैक्षिक प्रक्रियाहरू चाहिँ सिकारुको रुचि र अभ्यासमा आधारित शैक्षिक प्रक्रियाहरू हुन् दोस्रो रहेको छ कडा अनुशासनमा आधारित आदर्शवाद अनुसार विद्यार्थीहरूलाई चाहिँ कडा अनुशासनमा राखेर रा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ अनुशासनको राम्रो किसिमको पाठ सिकाउनु पर्दछ नैतिकता र चरित्रहरू सिकाउनु पर्दछ व्यक्तिका व्यक्तिगत तथा आध्यात्मिक विकासका लागि कडा अनुशासनमा राखेर रा विद्यार्थीलाई सिकाउनु पर्छ भनेर आदर्शवादी शैक्षिक प्रक्रिया चाहिँ अपनाइन्छ तेस्रो रहेको छ अन्तिम सत्यमा आधारित अन्तिम सत्य नै ईश्वर प्राप्ति हो र ईश्वर प्राप्तिमा चाहिँ केन्द्रित हुने किसिमको शैक्षिक प्रक्रिया अप्नाउनुपर्छ भनेर अन्तिम सत्यमा आधारित शैक्षिक प्रक्रिया चाहिँ आदर्शवादमा अपनाइन्छ चौथो रहेको छ शिक्षक केन्द्रित आदर्शवादमा शैक्षिक प्रक्रियाहरू चाहिँ शिक्षा केन्द्रित हुन्छन् शिक्षक नै सर्वेसर्वा हुन्छन् त्यस्तै गरेर शिक्षकलाई चाहिँ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु, गुरु साक्षात्पर ब्रह्म तस्मै श्री गुरुवे नम भनेर गुरुको बारेमा चाहिँ स्तुति वा महिमा गान गाउने गरिन्छ अर्थात् शिक्षक नै सर्वेसर्वा चाहिँ आदर्शवादी शिक्षामा हुने गर्दछन् पाँच नम्बरमा रहेको छ अनुकरणमा आधारित आदर्शवादीहरू सिकाइ सिक्नका लागि अनुकरण प्रक्रियालाई उपयुक्त मान्छन् शिक्षक भनेका ज्ञानका स्रोत हुन् शिक्षक चाहिँ अनुकरण योग्य हुनुपर्छ सिक्ले शिक्षकले गरेका असल र राम्रा कामहरू अथवा शिक्षकका क्रियाकलापहरू चाहिँ विद्यार्थीहरूले अनुकरण गर्नुपर्ने हुन्छ सामाजिक आदर्श मूल्य मान्यता र संस्कृतिको अनुकरण गर्न सक्ने किसिमको शैक्षिक प्रक्रिया हुनुपर्छ भनेर अनुकरणमा आधारित शैक्षिक प्रक्रिया चाहिँ आदर्शवादमा अपनाइन्छ रहेको छ आदर्श केन्द्रित शैक्षिक आदर्शवादमा चाहिँ व्यक्ति र आदर्श समाजको सिर्जना गर्न सक्ने किसिमको आदर्श उन्मुख क्रियाकलापहरू अथवा आदर्श केन्द्रित शैक्षिक प्रक्रियाहरू चाहिँ अपनाइन्छ सात नम्बरमा रहेको छ स्वक्रियाकलाप र सृजनात्मक कल्पनामा जोड आदर्शवादमा चाहिँ बालकहरूले आफैले गरेर सिक्न सक्ने किसिमको स्वक्रियाकलाप र बालबालिकाहरूको चाहिँ सृजनात्मक क्षमता सृजनात्मक कल्पनामा जोड हुने किसिमको चाहिँ शैक्षिक क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने काम गरिन्छ यसरी आदर्शवादमा चाहिँ विभिन्न किसिमका शैक्षिक क्रियाकलापहरू अपनाएर चाहिँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने काम गरिन्छ आदर्शवाद र शैक्षिक प्रक्रियापछि अब हामी आइडियालिजम एन्ड करिकुलमतर्फ प्रवेश गरौँ अर्थात् आदर्शवाद र पाठ्यक्रम आदर्शवादका अनुसार चाहिँ व्यक्तित्वको विकास आदर्शहरूको प्राप्ति तथा मानव सभ्यता झल्किने किसिमको शिक्षाको पाठ्यक्रम हुनुपर्दछ आदर्शवादीहरू के कुरामा विश्वास गर्दछन् भने पाठ्यक्रमले चाहिँ व्यक्तिको व्यक्तित्व विकास गरी व्यक्तिमा आदर्शहरूको प्राप्त गराउन सक्षम हुनुपर्दछ सामाजिक परिवेश अनुसार मानव अनुभवहरू प्रतिनिधित्व गर्न सत्य ज्ञान जातीय अनुभव आदर्श चरित्र नैतिकता आध्यात्मिकता जस्ता गुणहरूको आधारमा चाहिँ पाठ्यक्रम सङ्गठन गरिनुपर्दछ पाठ्यक्रमले चाहिँ संस्कृतिको विकास हस्तान्तरण र अनि संस्कृतिका कुराहरूलाई पनि जोड दिनुपर्छ भनेर पाठ्यक्रममा सांस्कृतिक पक्षलाई पनि जोड दिइन्छ त्यस्तै पाठ्यक्रमले व्यक्तिलाई चरित्रवान बनाउन तथा ईश्वरीय गुण प्राप्त गर्न सहयोग पुर्याउने किसिमको विषयवस्तुहरू चाहिँ समावेश पर्दछ भनेर आदर्शवादले व्याख्या गर्दछ आदर्शवादी दार्शनिक प्लेटोले चाहिँ आदर्शवादी विचार र मूल्यलाई पाठ्यक्रमको आधारको रूपमा मानेका छन् उनले मानसिक नैतिक र सौन्दर्यात्मक पक्षहरूलाई पाठ्यक्रममा उच्च स्थान दिनुपर्ने बताएका छन् प्लेटोका अनुसार आदर्शवादी पाठ्यक्रम चाहिँ अनुसारको हुनुपर्दछ चा। पाठ्यक्रममा चाहिँ बौद्धिक वा मानसिक त्यस्तै गरेर नैतिक क्रियाकलाप र कलात्मक वा सौन्दर्यात्मक क्रियाकलापहरू समेटिएको हुनुपर्दछ पहिलो बौद्धिक वा मानसिक क्रियाकलाप अर्थात् मेन्टल एक्टिभिटिज यो मेन्टल एक्टिभिटिजलाई ट्रुथ भन्न सकियो दोस्रो नैतिक क्रियाकलाप अर्थात् मोरल एक्टिभिटिज जसलाई गुडनेस वा शिवम भन्न सकियो र तेस्रो कलात्मक वा सौन्दर्यत्मक क्रियाकलाप अर्थात् एस्थेटिक्स एस एक्टिभिटिज यसलाई चाहिँ ब्युटी अर्थात् सुन्दरम भन्न सकियो यसरी पाठ्यक्रममा चाहिँ मेन्टल मोरल र अनि एथेटिक्स एक्टिभिटिजहरू चाहिँ समावेश भएको हुनुपर्छ अर्थात् ट्रुथ गडनेस र ब्युटी समावेश भएको हुनुपर्छ भनेर प्लेटोले भनेको पाइन्छ मेन्टल एक्टिभिटिज अन्तर्गत ल्याङ्ग्वेज अथवा भाषा त्यस्तै गरेर लिट्रेचर साहित्य त्यस्तै हिस्ट्री इतिहास त्यस्तै जोग्राफी भूगोल म्याथमेटिक्स गणित र अनि साइन्स अर्थात् विज्ञान चाहिँ समावेश भएको हुनुपर्दछ त्यस्तै गरेर मोरल एक्टिभिटिज अर्थात् गढनेस अन्तर्गत रिलिजन अथवा धर्म त्यस्तै मेटाफिजिक्स वा अध्यात्मशास्त्र र इथिक्स अर्थात् नीतिशास्त्र चाहिँ समावेश हुनुपर्छ भनेर प्लेटोले मोरल एक्टिभिटिजमा यी विषय राखेको पाइन्छ त्यस्तै गरेर प्लेटोकै अनुसार एस्थेटिक्स एक्टिभिटिज अर्थात् ब्युटी अन्तर्गत चाहिँ आर्ट्स वा कला पोएट्री अर्थात् कविता र म्युजिक अर्थात् सङ्गीत लगायतका विषयवस्तुहरू चाहिँ समावेश भएको हुनुपर्छ भनेर भनेको पाइन्छ पहिलो मेन्टल एक्टिभिटिज अर्थात् ट्रुथ अन्तर्गत पर्ने विभिन्न विषयवस्तुहरू चाहिँ नलेज अन्तर्गत पर्दछन् त्यस्तै गरेर दोस्रो मोरल एक्टिभिटिज अर्थात् गुडनेस अन्तर्गत पर्ने विषयवस्तुहरू विलिङ अन्तर्गत पर्दछन् भने तेस्रो एस्थेटिक्स एक्टिभिटिज अर्थात् ब्युटी अन्तर्गत पर्ने विषयवस्तुहरू अथवा विषयहरू चाहिँ डुइङ अन्तर्गत पर्दछन् यसरी नलेज विलिङ र डुइङ अन्तर्गतका तीन किसिमका पाठ्यक्रमहरू चाहिँ लागू हुनुपर्छ भनेर प्लेटोले बताएको पाइन्छ त्यस्तै अर्का आदर्शवादी पाठ्यक्रमको सन्दर्भमा रोसले भनेका छन् पाठ्यक्रम मानव विचार र आदर्शमा आधारित हुनुपर्दछ रोसका अनुसार चाहिँ आदर्शवादी पाठ्यक्रम निम्नअनुसारको हुनुपर्दछ पाठ्यक्रममा चाहिँ दुई किसिमका विषयवस्तुहरू समेटिएको हुनुपर्दछ पहिलो भनेको फिजिकल एक्टिभिटिज अर्थात् शारीरिक क्रियाकलाप र दोस्रो भनेको स्पिरिचुअल एक्टिभिटिज अर्थात् आध्यात्मिक क्रियाकलाप फिजिकल एक्टिभिटिज अर्थात् शारीरिक क्रियाकलाप अन्तर्गत चाहिँ केयर अफ बडी अर्थात् शरीरको हेरचाह र स्किल अर्थात् सिप पर्दछन् भने स्पिरिचुअल एक्टिभिटिज अर्थात् आध्यात्मिक क्रियाकलाप अन्तर्गत चाहिँ ऱ्यासनल अर्थात् तार्किक मोरल अर्थात् नैतिक एस्थेटिक्स अर्थात् सौन्दर्य र रिलिजियस अर्थात् धार्मिक किसिमका विषयवस्तुहरू चाहिँ समाविष्ट रहेको हुनुपर्छ भनेर चा, रोसले चाहिँ बताएको पाइन्छ आदर्शवाद र आदर्शवादी पाठ्यक्रमको चर्चापछि अब म तपाईँहरू समक्ष आइडियालिजम एन्ड रोल अफ टिचर अर्थात् आदर्शवाद र शिक्षाको भूमिकाको सन्दर्भमा चर्चा गर्न चाहन्छु अघि पनि भनिसक्यो कि आदर्शवादमा चाहिँ शिक्षाको स्थान प्राथमिक वा उच्च अर्थात् हाई अर प्राइमेरी स्ट्याटस अफ टिचर रहेको हुन्छ त्यस्तै गरेर आदर्शवादी शैक्षिक प्रक्रियामा चाहिँ शिक्षाको भूमिका एकदमै महत्त्वपूर्ण मानिन्छ शिक्षकलाई चाहिँ ज्ञानको केन्द्रबिन्दु अथवा ज्ञानको स्रोत ज्ञानको विश्लेषण गर्ने व्यक्ति प्राविधिक व्यक्ति प्रेरणाको स्रोत त्यागी व्यक्ति आदर्श व्यक्ति अनुकरण गर्न सक्ने व्यक्ति आदि विभिन्न नामहरूले चाहिँ शिक्षकलाई सम्बोधन गरेको वा शिक्षकको स्थान चाहिँ राखेको पाइन्छ समग्रमा आदर्शवादमा शिक्षकको भूमिकालाई निम्नअनुसार व्याख्या गर्न सकिन्छ पहिलो रहेको छ शिक्षक चाहिँ चे, आत्मानुभूतिकर्ताको रूपमा अर्थात् टिचर एज अ सेल्फ रियलाइजर दोस्रो रहेको छ शिक्षक चाहिँ चे, सिकाइ वातावरणको सिर्जनाकर्ताको रूपमा अङ्ग्रेजीमा टिचर एज अ क्रिएटर अफ लर्निङ इन्भाइरोमेन्ट तेस्रो रहेको छ शिक्षक चाहिँ एउटा चे बगैँचेको रूपमा अर्थात् टिचर एज अ गार्डनर शिक्षकलाई किन बगैँचाका रूपमा मानिएको हो भन्दाखेरि जसरी एउटा बगैँचामा चाहिँ बगैँचे अथवा बगैँचाको मारीले विभिन्न फुलहरूलाई स्याहार सम्हार गरेर फुलाउने काम फुलहरूलाई जोगाउने काम गर्दछ त्यसै गरेर शिक्षकले पनि विद्यार्थीको भविष्यलाई चाहिँ फुलाउने विद्यार्थीलाई आदर्श व्यक्ति बनाउने काम गर्दछ त्यसैले शिक्षकलाई चाहिँ एउटा बगैँचे अथवा गार्डनहरूको रूपमा लिएको त्यसै गरेर अर्को शिक्षकको भूमिका रहेको छ नेतृत्व प्रदान गर्ने व्यक्तिको रूपमा अर्थात् एज अ लिडरसिप प्रोभाइडर त्यस्तै गरेर अर्को भूमिका रहेको छ परमात्मा प्राप्तिमा सहयोगीका रूपमा अर्थात् टिचर एज एटेन्मेन्ट स्पिरिचुअल भ्यालु त्यस्तै अर्को भूमिका रहेको छ चा, शिक्षक चाहिँ एउटा आदर्शवादी व्यक्तिका रूपमा टिचर एज एन आइडियलिस्ट त्यस्तै अर्को रहेको छ शिक्षक चाहिँ सामाजिक प्राणीका रूपमा अर्थात् टिचर एज अ सोसियल नेचर अफ म्यान अर्को भूमिका शिक्षक चाहिँ प्रेरणाको स्रोतको रूपमा अर्थात् एज अ सोर्स अफ मोटिभेसन शिक्षक चाहिँ एउटा असल मित्रको रूपमा अर्थात् टिचर एज अ गुड फ्रेन्ड ज्ञानको स्रोतको रूपमा अर्थात् एज अ सोर्स अफ नलेज शिक्षक चाहिँ विषय विशेषज्ञ वा कलाकारको रूपमा अर्थात् टिचर एज अ सब्जेक्ट एक्सपर्ट एन्ड आर्टिस्ट त्यस्तै अर्को रहेको छ सिकाइको केन्द्रबिन्दुको रूपमा अर्थात् टिचर एज अ सेन्टर पोइन्ट अफ लर्निङ शिक्षक चाहिँ ईश्वरको सहकर्मीको रूपमा अर्थात् टिचर एज अ को वर्कर अफ अ गड यसरी आदर्शवादमा चाहिँ शिक्षकको भूमिका सर्वोच्च आधिकारिक र एकदमै उच्च स्थानको रूपमा लिएको पाइन्छ आदर्शवाद र शिक्षकको भूमिकापछि अब आइडियालिजम एन्ड रोल अफ स्टुडेन्ट अर्थात् आदर्शवादमा विद्यार्थीहरूको भूमिका आदर्शवाद र विद्यार्थीको भूमिका आदर्शवादले चाहिँ बालकलाई अथवा विद्यार्थीहरूलाई चाहिँ एउटा आध्यात्मिक प्राणीको रूपमा लिएको छ आध्यात्मिक प्राणी एउटा आत्मा व्यक्तित्व र वास्तविकताको एउटा आधारको रूपमा यसले बालकलाई लिएको छ बालक, बालक जन्मदा कोही असल र कोही खराब भएर नजन्मने तर वातावरणका कारण कोही असल हुने वा कोही खराब बन्ने सम्भावित क्षमता चाहिँ हुन्छ भनेर आदर्शवादले व्याख्या गर्छ वातावरण जस्तो किसिमको छ बालकहरू पनि त्यस्तै किसिमका उस्किन्छन् भनेर व्याख्या गर्ने काम चाहिँ आदर्शवादले गर्दछ बालकहरूलाई चाहिँ उचित सिकाइ वातावरण प्रदान गरी आदर्श र असल बनाउनुपर्छ भने आदर्शवादीहरूले भन्दछन् सिकारुले पनि सिकाइ प्राप्तिका लागि आवश्यक भूमिका निर्वाह गर्नुपर्ने चाहिँ हुन्छ विद्यार्थीहरूले जबसम्म चाहिँ आफू सिक्न खोज्दैनन् अथवा सिकाइ प्राप्तिका लागि आवश्यक भूमिका निर्वाह गर्दैनन् तबसम्म सिकाइ हुँदैन भनेर आदर्शवादले अङ्गीकार गरेको पाइन्छ आदर्शवादले चाहिँ विद्यार्थीलाई एक आत्मिक प्राणी भएकाले उसले आत्म यथार्थीकरण प्राप्त गर्ने प्रयास गर्नुपर्छ भनेको चा, चाहिँ पाइन्छ समग्रमा आदर्शवादीहरू विद्यार्थीको भूमिका चाहिँ निम्न अनुसारको हुनुपर्ने चाहिँ बताउँछन् पहिलो रहेको छ स्टुडेन्ट एज अ स्पिरिचुअल बिङ अर्थात् विद्यार्थी एउटा आत्मिक प्राणीको रूपमा दोस्रो रहेको छ स्टुडेन्ट एज अ होल बिङ अर्थात् विद्यार्थी एक पूर्ण व्यक्तिको रूपमा के भन्न खोजेको भन्दा विद्यार्थी चाहिँ एउटा खाली व्यक्तिको रूपमा रहेको हुन्छ त्यो व्यक्तिलाई पूर्ण गराउने काम चाहिँ शिक्षाको हुन्छ र विद्यार्थीलाई जहिले पनि पूर्ण बनाउनुपर्छ शिक्षाले चाहिँ जहिले पनि विद्यार्थीलाई पूर्ण बनाउनुपर्छ भनेर विद्यार्थी एक पूर्ण व्यक्तिको रूपमा लिइन्छ तेस्रो रहेको छ विद्यार्थी एक जिज्ञासु र उत्साही व्यक्तिको रूपमा अर्थात् स्टुडेन्ट एज क्युरियस एन्ड इन्थुजियास्टिक बिङ चौथो विद्यार्थी एक आदर्श चरित्रका रूपमा अर्थात् स्टुडेन्ट एज आइडियल क्यारेक्टर पाँचौँ रहेको छ विद्यार्थी शिक्षकका पाइलाहरूको अनुसरणकर्ताको रूपमा अर्थात् स्टुडेन्ट एज अ फलोअर अफ टिचर्स फुट अर्को अनुशासित र आज्ञाकारी रूपमा विद्यार्थीको भूमिका अर्थात् स्टुडेन्ट एज डिसिप्लिन एन्ड ओबिडियन्ट यसरी आदर्शवादले चाहिँ विद्यार्थीहरूको विभिन्न किसिमको भूमिका हुने कुरा चाहिँ बताएको पाइन्छ आदर्शवाद र विद्यार्थीको भूमिकापछि अब कन्ट्रिब्युसन अफ आइडियालिजम इन एजुकेसन और एजुकेशनल इम्प्लिकेसन्स अफ आइडियालिजम अर्थात् नेपालीमा भन्दा आदर्शवादको शिक्षामा योगदान वा उपयोगिता कन्ट्रिब्युसन अफ आइडियालिजम इन एजुकेसन भन्नु र एजुकेसनल इम्प्लिकेसन्स अफ आइडियालिजम भन्नु एउटै हो तपाईँहरूलाई प्रश्न आउँदा जे भनेर पनि आउन सक्छ यो कुरामा जोकिनु चाहिँ भएन आदर्शवादले शिक्षामा चाहिँ कस्तो उपयोगिता दिएको हुन्छ अर्थात् कस्तो योगदान पुर्याएको हुन्छ भन्ने कुरा यहाँ चर्चा गरिन्छ यहाँ मैले बोधागत रूपमा आदर्शवादको शैक्षिक योगदानहरूलाई समेट्ने कोसिस गरेको छु पहिलो रहेको छ शिक्षाको क्षेत्रमा आत्मअनुशासन आत्मनियन्त्रणको सिद्धान्तलाई आदर्शवादीले अघि सारेका छन् विद्यार्थीको सर्वाङ्गीण विकास गरी चाहेको उपलब्धि हासिल गर्न यसले चाहिँ सघाउ पुर्याउँछ चा। दोस्रो शैक्षिक उपयोगिता रहेको छ आदर्शवादी शैक्षिक दर्शनले शिक्षाका उद्देश्यहरूलाई चाहिँ विस्तृत रूपमा प्रष्ट्याएको छ यही उद्देश्यहरूका आधारमा चाहिँ अरू विभिन्न किसिमका शिक्षाका उद्देश्यहरू निर्धारण गर्न चाहिँ सकिन्छ तेस्रो शैक्षिक प्रयोग रहेको छ व्यक्तिको पूर्णताका लागि शिक्षालाई उपयोग गर्न सकिन्छ चौथो रहेको छ यस दर्शनले प्रस्तुत गरेका उद्देश्य पाठ्यक्रम शिक्षण विधि शिक्षक र बिद्या विद्यार्थीको भूमिकालाई आज पनि सिकाइको क्षेत्रमा चाहिँ त्यत्तिकै बढी उपयोग गरिन्छ पाँचौँ रहेको छ आदर्शवादले आध्यात्मिक क्रियाकलापको माध्यमबाट परम्परागत संस्कृति संरक्षण सम्वर्धन र हस्तान्तरण गर्नुपर्छ भनेर सिकाएको छ छैटौँ बालक तथा समाज कल्याणका लागि योग्य शिक्षकको व्यवस्थापन गर्नुपर्ने आदर्शवादको कुरालाई शिक्षा क्षेत्रमा चाहिँ नकार्न सकिँदैन सातौँ रहेको छ यो आदर्शवादी दर्शनले शिक्षकको भूमिकालाई एकदमै महत्त्वपूर्ण ठानेको छ केन्द्रित क्रियाकलापमा जोड दिएको छ आज पनि कतिपय विषयमा केन्द्रित विधिलाई नै अत्यन्तै महत्त्वपूर्ण विधिको रूपमा प्रयोग गरिएको छ यो चाहिँ वर्तमान शिक्षा प्रणालीमा आदर्शवादी शिक्षाको एउटा महत्त्वपूर्ण देनको रूपमा लिन सकिन्छ त्यस्तै आठ नम्बरको शैक्षिक प्रयोग रहेको छ आदर्शवादका प्रमुख विषयवस्तुहरू जस्तै भाषा इतिहास विज्ञान शारीरिक शिक्षा समाजशास्त्र आदि जस्ता विषयवस्तुहरूलाई चाहिँ कक्षा कोठामा अथवा कक्षा कोठा शिक्षणमा चाहिँ महत्त्वपूर्ण विषयका रूपमा आज पनि प्रयोग चाहिँ गरिन्छ mm -hmm. नौ शैक्षिक प्रयोग रहेको छ बालबालिकामा नैतिक मूल्य आचरणको विकास गर्ने कुरामा आदर्शवादी शिक्षाले जोड दिएको छ चरित्र निर्माणको लागि धार्मिक शिक्षामा पनि जोड दिएको चाहिँ पाइन्छ त्यस्तै दसौँ आदर्शवादी शिक्षाको उपयोगिता रहेको छ आदर्शवादी शिक्षालाई आज पनि विश्वका हरेक देशहरूले कुनै न कुनै रूपमा अङ्गीकार गरिरहेका छन् र एघारौँ नम्बरको शैक्षिक उपयोगिता रहेको छ आदर्शवादी शिक्षाले सिकाइमा मानवीय सम्बन्धलाई जोड दिएको छ यसरी डाइरेक्ट अथवा इन्डाइरेक्ट वा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ आदर्शवादले चाहिँ शैक्षिक रूपमा योगदान गरिरहेको पाइन्छ अर्थात् आदर्शवादी शिक्षाको चाहिँ शैक्षिक योगदान चाहिँ अहिलेको हामीहरूको वर्तमान शिक्षा प्रणालीमा पनि हामी चाहिँ देख्न पाउँछौँ यसरी आज मैले तपाईँहरूलाई आदर्शवाद आदर्शवादका चाहिँ शैक्षिक प्रक्रियाहरू आदर्शवादको पाठ्यक्रम आदर्शवादको शिक्षाको भूमिका विद्यार्थीको भूमिका र आदर्शवादको शैक्षिक प्रयोगको सन्दर्भमा विविध कुराहरू चर्चा गरेँ आजको यो विषयवस्तु र आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो कुनै अस्पष्टता नबुझ्नु भएको अथवा कुनै दुविधा भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथै तपाईँहरूले यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे लाइक सेयर कमेन्ट गरेर पनि हुने छैन भन्ने विश्वास व्यक्त गर्दै आजको यो अनलाइन कक्षाबाट बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार जय मातृभूमि